दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। गुरुरु ब्रह्मा गुरुरु विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। सीतानाथसमारम्भां रामानन्दार्य मध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। नमो गुरुभ्यो गुरुपादुकेभ्यो नमो परेभ्यो परपादुकेभ्यो आचार्य सिद्धेश्वर पादुकेभ्यो नमोस्तु लक्ष्मीपतिपादुकेभ्यो। नीलाम्बुजश्यामलकोमलाङ्गं सीतासमारोपितवामभागं पाणौ महाचायकचारुचापं नमामि रामं रघुवंशनाथं। श्रीमद्देवी भागवत महापुराण महात्म्य चतुर्थो अध्याय। यो अध्यायमा रेवती नक्षत्रको पतन र स्थापनको कथा एवं देवी भागवतको श्रवणबाट राजा दुर्दमलाई मन्वन्तरादि पुत्र प्राप्तिको वर्णन गरिन्छ। सुतुवाच सुतजी भन्नुहुन्छ महाराज इति श्रुत्वा कथां दिव्यां विचित्रां कुम्भसम्भव शुश्रूष पुनराहिदं विशाखं विनयान्वित। अगस्त्युवाच देवसेनापते देव विचित्रेयं श्रुता कथा पुनरच्च महात्म्यं वद भागवतस्य मे। स्कन्दुवाच मित्रावरुणसम्भूता मुने शृणु कथामिमां यत्रैकदेशमहिमा प्रोक्तो भागवतस्य तु वर्यते धर्मविस्तारो गायत्री मधिकृत्य च गायत्र्या महिमा यत्र तत्र भागवतमिष्यति। भगवत्या इदं यस्मात् तस्माद् भागवतं विदु ब्रह्म विष्णु शिवाराध्या परा भगवती हि सा। हृद्भागिति विख्यातो मुनिरासीन् महामती तस्य पुत्रो भवद काली गण्डान्ते पौष्णभान्ति मे। सतश्च जातकर्मादि क्रियाश्चक्रे यदा विधि चूडोपनयनादिश्च संस्कारा न पिशो करे। यत आरभ्य जातोऽसौ पुत्र तस्य महात्मन तत एवात स मुनि शोकरोगाकुलो भवत्। रोषलोभ परितात्मा तथा माता पितस्य च बहुरोगार्दिता नित्यं शुचा दुःखी कृता मृषम्। ऋतवाक्ष मुनि शान्ता मबाप मृष दुःखित किमेतत् कारणं जातं पुत्रो मेत्यन्त दुर्मति। कस्यचिन् मुनिपुत्रस्य बलात् पत्नीं जहार च मेने शिक्षां पितुर्नाशौ न च मातुर्विमूढधि। ततो विषण्णचित्तस्तु ऋतवाग् ब्रवीदिदम् अपुत्रता वरं नृणां न कदाचित् कुपुत्रता। पितॄन् कुपुत्रशौर्यातीन् नरये पातयत्यपि यावत् जीवेत् सदा पितृ केवलं दुःखदायक। पित्रोर्दुःखाय धिग्जन्म कुपुत्रश्च च पापिन सुहृदां नोपकाराय नापकाराय वैरिणाम्। धान्यस्ते मानवालोके सुपुत्रो यद्गृहे स्थित परोपकारशीलश्च पितुर्मातुसुखावह। कुपुत्रेण कुलं नष्टं कुपुत्रेण हतं यश कुपुत्रेण च मूत्र दुःखं निरयतातन। कुपुत्रेणान्वयो नष्टो जन्म नष्टं कुभार्यया कुभोजनेन दिवस कुमित्रेण सुखं कुत। स्कन्दोवाच एवं दुष्टस्य पुत्रस्य दुष्टैराचरणै मुनि तप्यमानो निशं काले गत्वा गर्गमपृच्छत्। सुतजी महाराज अगाडि भन्नुहुन्छ हे मुनिहरू अलौकिक एवं विचित्र कथा सुनेर फेरि कथा सुन्ने इच्छा गर्नुभएका अगस्त्य ऋषिले नम्रपूर्वक भगवान् कार्तिकेयसँग भन्नुभयो। नम्रतापूर्वक भगवान् कार्तिकेयसँग के भन्नुभयो त भन्दा अगस्त्य ऋषि भन्नु हे देवताका सेनापति हे मेरा आदरणीय गुरु मैले विचित्र कथा सुनि अब तपाईँले श्रीमद्देवी भागवतको अर्को महात्म्य मलाई बताउनुहोस्। कार्तिकेय भन्नुहुन्छ हे मित्र वरुणबाट प्रकट हुनुभएका महर्षि तपाईँ अर्को कथा सुन्नुहोस् जुन ग्रन्थको एक अंशमा
भगवतको महिमा बताइएको छ र धर्मको विस्तृत वर्णन गरिएको छ। यसमा गायत्रीको प्रसङ्ग आरम्भ गरेर अन्तमा गायत्रीको महिमा बताएको छ। यस ग्रन्थलाई देवी भागवत भनेर जान्नु पर्दछ। यो पुराण देवी भागवतको महिमाले परिपूर्ण भएका कारण देवी भागवत भनिन्छ। पराभगवती ब्रह्मा विष्णु र शङ्करकी पनि पूजनीय एवं आराध्य हुनुहुन्छ देवी भगवती। ऋत्वाक नामबाट विख्यात एक अत्यन्त बुद्धिमान मुनि थिए। रेवती नक्षत्रको अन्तिम भाग गण्डान्त युगमा उनको घरमा समयअनुसार एउटा पुत्र पैदा भयो। ऋत्वाक मुनिले त्यस पुत्रको जातकर्म आदि क्रिया, चौल संस्कार एवं व्रतबन्ध आदि संस्कार पनि विधिपूर्वक सम्पन्न गरे। जुन दिन महात्मा ऋत्वाकको घरमा त्यो छोरा पैदा भयो त्यस दिनदेखि ती ऋषि शोक र रोगले ग्रस्त हुन थाले। क्रोध र लोभले उनलाई धेरै सताउन थाल्यो। त्यस बालकलाई जन्म दिने माता पनि अनेक रोगले ग्रस्त भएर सधैँ शोकले आकुल व्याकुल भएर दुखित भएर रुन थालिन्। पुत्र जन्मेर पनि के गर्नु? त्यस्तो परिस्थिति अनुभव गरेर मुनि ऋत्वाक अत्यन्त दुखी एवं चिन्तित भई विचार गर्न थाले। यस्तो कुन कारण होला कि मेरो घरमा यस्तो अत्यन्त दुर्बुद्धि पुत्र पैदा भयो? जब यो बालक तन्नेरी बन्यो त्यसले कुनै मुनिपुत्रकी पत्नीलाई बलपूर्वक हरण गरेर ल्यायो। त्यस्तो दुर्बुद्धि भएको पुत्रले आफ्ना बाबु आमाको उपदेशमा कहिल्यै पनि ध्यान दिएन। छोराको यो अवस्था देखेर दुखित भएका ऋत्वाकले भने कि मानिसहरूको लागि अपुत्र रहनु ठिक हुन्छ, किन्तु कुपुत्रको प्राप्ति कहिले पनि राम्रो हुँदैन। कुपुत्र जाए त कुचिदपि कुमाता नभवति। छोरो कुपुत भए पनि आमा कहिल्यै कपुत हुँदैनन्। भक्तहरू, कुपुत्रले स्वर्गमा गएका पितृहरूलाई पनि नरकमा खसाइदिन्छ। जबसम्म जीवित रहन्छन् तबसम्म आफ्ना बाबुआमालाई केवल कष्ट मात्र दिन्छ। काँडेन चक्षुषा किम्बा चक्षुपीडे व केवलम। कानु आँखाले मेरो आँखो यस्तो छ भन्ने पीडा मात्रै दिइरहन्छ अरे। त्यस्तै हुन्छ अरे कुपुत्र। त्यसैले मातापितालाई कष्ट दिने पापी कुपुत्रको जन्मलाई धिक्कार छ। यस्तो कुपुत्रले न मित्रको उपकार गर्न सक्छ न त शत्रुको उपकार गर्छ। संसारमा ती मानिस धन्य हुन् जसको घरमा सधैँ परोपकार गर्ने, मातापितालाई सुख दिने पुत्र पैदा हुन्छन्। मातापिताको सेवा गर्ने, मातापिताको आज्ञा पालन गर्ने, मातापिता गुरु अतिथिको सेवा गर्ने यस्ता पुत्र मात्रै सत्पुत्र कहलाइन्छन्। कुपुत्रले कुल नष्ट हुन्छ। कुपुत्रले गर्दा यश पनि नष्ट हुन्छ। कुपुत्रका कारण लोक र परलोकमा दुःख तथा नरकको यातना मरेपछि पनि भोगिरहनु पर्छ। कुपुत्रले कुल नष्ट हुन्छ। दुष्ट पत्नीका कारण जीवन नष्ट हुन्छ। पत्नी दुष्ट भई भने उसको सारा जीवन समाप्त हुन्छ। त्यस कारण पत्नी पनि राम्रो चाहिन्छ। विकारयुक्त भोजन गर्नाले दिन व्यर्थ जान्छ। दुष्ट मित्रबाट सुख प्राप्ति हुँदैन। जसरी दुष्टहरूको सँग मित्रता गर्नाले दुखी हुन्छ, दुःख पाइन्छ, फसाइदिन्छन्, लगेर अनेक अनेक बहाना गरिदिन्छन्, त्यसै गरी कुभोजनले पनि शरीर व्यर्थ हुन्छ। दिनभरिको त्यो हामीले खाएको अन्न कुपाच्य हुन्छ र त्यसले दुःख दिन्छ। कार्तिकेयले भन्नुभयो, हे मुनि अगस्त्य, आफ्नो दुई छोराको दुराचारबाट नित्य सन्तप्त भएका मुनि ऋत्वाकले कुनै दिन गर्ग ऋषिको नजिकमा गएर मनको कुरा सोधे। के सोधे त भन्दा ऋत्वाक उवाच, ऋत्वाक भन्नुहुन्छ, भगवंस्त्वामहं प्रष्टुमिच्छामि वद तत् प्रभु ज्योतिष शास्त्रस्य चाचार्यं पुत्रदौ शिल्यकारणं गुरु शुश्रूषया वेदा अदिता विधिवन्मया ब्रह्मचारी व्रतं तीर्त्वा विवाहो विधिवत् कृत भार्यया सगार्यस्त मधर्मश्चानु तिष्ठतो निशिं पञ्चयज्ञ विधानं च माया कार्यथा विधि नरकाद् बिभ्यताद् विप्र न तु काम सुखेच्छया गर्भाधानं च विधिवत् पुत्र प्राप्तिर्मया कृतम् पुत्रोऽयं मम दोषेण मातृदोषेण वा मुने जातो दुःखा बह पितृर्दुशीलो बन्धुषो कद एतन्निशम्य वचनं गर्गाचार्यो मुने तदा निर्चार्य सर्वतद्वेतु ज्योतिर्विद्वा चमप्रभि गर्गोवाच मुने नैवापराधस्ते न मातुर्न कुलस्य च रेवन्त्यन्तुं गण्डान्तं पुत्रदौ शिल्यकारणं दुष्टे काले अतो जन्म पुत्रस्य तव भो मुने तेनैव तव दुःखाय नान्यो हेतुर्मनागपि तद्दुःख शान्तये ब्रह्मा जगतां मातरं शिवां समाराधय यत्नेन दुर्गां दुर्गतिनाशिनीं गर्गस्य वचनं श्रुत्वा ऋतवाक् क्रोधमूर्छित रेवतीं तु शशापासौ
व्योम्न पततु रेवती दत्ते सापे तुते नाथ तुष्णो भञ्ज पपाथ खात कुमुद्राक्षौ भासमानं सर्वलोकस्य पश्यत ख्यातो रैवत कष्टाभूत तत्पातत् कुमुदाचल अतीव रमणीयश्च तत प्रवृत्तिसोऽप्यभू दत्त्वा शापं च रेवत्यै गर्गोक्त विधिना मुनि समाराध्याम्बिकां देवीं सुख सौभाग्य भागभूत स्कन्द उवाच देवतिक्षज्यत तेजस्तमा जाता तु कन्यका रूपेण प्रतिमा लोके द्वितीया श्रीरिवा भवत् अथ तां प्रमुच कन्यां रेवती कान्ति सम्भवां दृष्ट्वा नाम चकारस्या रेवतीति मुदा मुनि निन्येथ स्वाश्रमे चैनां पोषयामास धर्मत ब्रह्मर्षि प्रमुचो नाम कुमुदाद्रौ सुतामिव अथ कालेन च प्रौढं दुष्टं तं रूपशालिनीं समुनिश्चिन्तयामास कुश्यायोग्यो वरो भवेत् बहुधान्वेषयं तस्यां नाशसादोचितं पतिं ततोऽग्निशालां संविश्य मुनिस्तुष्टावपावकम् कन्यावरं तदा संसत् प्रीततस्मपि हव्यबाट धर्मिष्ठो बलवान् वीर प्रयवाग पराजित दुर्दमो भविता भर्ता मुनेश्या पृथिवीपति इति श्रुत्वा वचो वन्दे प्रसन्नो भुन् मुनिस्तदा। अब ऋत्वाकले भन्नुभयो, हे गर्ग ऋषि, हे ज्योतिष शास्त्रका आचार्य, म हजुरसँग आफ्नो छोराको नराम्रो स्वभावको विषयमा सोध्न चाहन्छु। हजुरले मलाई त्यसको उत्तर दिनुहोस्। गुरुको निरन्तर सेवा गर्दै मैले विधिपूर्वक वेदको अध्ययन गरेँ, ब्रह्मचर्य व्रत पुरा गरी विधि विधानका साथ विवाह गरेँ, आफ्नी पत्नीका साथ मैले गृहस्थ धर्मलाई राम्ररी पालन गरेँ र विधिपूर्वक पञ्चमहायज्ञको अनुष्ठान पनि गरेँ। हे गर्गमुनि, नरक प्राप्तिको डरबाट बच्नको लागि पुत्र जन्माउनु इच्छाले मैले विधिवत गर्भाधान संस्कार गरेको थिएँ। मैले मेरी पत्नीसँग विषय भोगको आनन्द लिन गर्भाधान गरेको थिइनँ। हे मुनिवर, दुःखदायक माता पिताप्रति उद्दण्ड रहने र बन्धु बान्धवलाई पीडा दिने त्यो पुत्र मेरो दोषले हो अथवा मेरी पत्नीको दोषले उत्पन्न भएको, यो कुरो बताइदिनु। त्यसपछि ज्योतिष शास्त्रका ज्ञाता गर्गाचार्यले ऋत्वाक मुनिको वचन सुनेर सबै कारणहरूमाथि राम्ररी विचार गर्दै भन्नुभयो। गर्गाचार्यले भन्छन्, हे मुनि, यसमा तपाईँको दोष छैन। रेवती नक्षत्रको अन्तिमको 2 घडी भागलाई गण्डान्त योग भनिन्छ। त्यसमा पैदा भएकोले नै यो बालक दुष्ट एवं उद्दण्ड हुन गएको हो। हे मुनि, अशुभ समयमा तपाईँको छोरा पैदा भएको छ, त्यसैले त्यो तपाईँका लागि दुःखदायक बनेको छ। यसमा अरू कुनै कारण छैन, समय चाहिन्छ। त्यसैले हे मुनि, यस दुःखलाई शान्त गर्न तपाईँले प्रयत्नपूर्वक सम्पूर्ण दुर्गति नाश गर्नुहुने कल्याणी जगदम्बा दुर्गा भगवतीको आराधना गर्नुहोस्। गर्गाचार्यको वचन सुनेर ऋत्वाक मुनिलाई अत्यन्त क्रोध उठ्यो र उनी मूर्छित भए। तिनले रेवती नक्षत्रलाई श्राप दिँदै भने, त्यो नक्षत्र आकाशबाट भुइँमा खसोस्। ऋत्वाक मुनिले श्राप दिन साथ आकाशमा रहेको चम्किलो रेवती नक्षत्र मानिसहरूले हेर्दा हेर्दै आकाशबाट कुमुद पर्वतमा खस्यो। रेवती नक्षत्र कुमुद पर्वतमा खसेको कारण त्यो पर्वत रैवत नामबाट प्रसिद्ध भएर त्यो दिनदेखि त्यो पर्वत पनि अत्यन्त रमणीय देखियो। रेवतीलाई श्राप दिएर ऋत्वाक मुनि त्यहाँ महर्षि गर्गद्वारा बताइएको विधिअनुसार भगवतीको राम्ररी आराधना गरेर सुख र सौभाग्य प्राप्त गरेका थिए। कार्तिकेय मुनिजी अगाडि भन्नुहुन्छ, हे अगस्त्यजी, यस रेवती नक्षत्रको महान तेजबाट कुमुद पर्वतमा एउटी कन्या पैदा भइन्। ती अत्यन्त रूपवती भएका कारण मानिसहरूका नजरमा दोषी लक्ष्मीजी भएकी थिइन्। रेवती नक्षत्रको कान्तिबाट पैदा भएकी ती कन्यालाई देखेर कुमुद पर्वत र आश्रम बनाइ बसेका मुनि प्रमुच प्रसन्न भएर उनको कन्याको नाम रेवती नै राखिदिए। त्यसपछि ब्रह्मर्षि प्रमुचले ती कन्यालाई कुमुदाचलमा रहेको आफ्नो आश्रममा लिएर आए। छोरी दिन ती कन्याको धर्मपूर्वक पालन गरी समय बित्दै गयो। ती कन्या युवती भइन्। तरुणी भएपछि यौवन अवस्थामा पदार्पण गरेपछि आफ्नी अत्यन्त राम्री कन्यालाई देखेर मुनिले विचार गरे, यी कन्याको लागि उचित वर को हुन सक्छ। धेरै खोजी गरेपछि पनि कुनै मुनिले कन्याको लायक कुनै वर पाउन सकेनन्। अनि उनी आफ्नो अग्निशालामा प्रवेश गरी जहाँ उनले अग्नि देवताको स्तुति गरे। प्रमुख ऋषिको स्तुतिबाट प्रसन्न भएर अग्नि देवताले कन्याको योग्य वर सङ्केत गर्दै भने, हे मुनि, तपाईँकी कन्याका पति धर्मपरायण बलवान मधुर वचन बोल्ने र शत्रुबाट पराजय नबिहोर्ने राजा दुर्दम हुनेछन्।
अग्निका यस्ता वचन सुनेर मुनि प्रमुच अत्यन्त खुसी भए। अब दुर्दमसँग बिहा गर्नुपर्ने हुन लाग्यो। दैवा दाखेट काव्य जात तक्षणा दागतु नृप दुर्दमो नाम मेधावी तस्याश्रम पदम मुने पुत्रो विक्रमशीलस्य बलवान वीर्यवत्तर कालिन्दी जठरी जात प्रियव्रत कुलोद्भव मुनेराश्रममाविश्य तमदृष्ट्वा महामुनिम् आमन्त्रतां प्रियेत्येति रेवतीं पृष्टवान् नृप। राजोवाच महर्षिर्भगवान् स्मस्माद् श्रमात् क्व गत प्रिये तत्पादौ द्रष्टुमिच्छामि वद कल्याणि तत्त्वत्। कन्या उवाच अग्निशालामुपगतो महाराजा महामुनि निश्चक्राम श्रमात्पूर्ण राजप्याकर्ण तद्वच अथाग्निशालाद्वारस्थां राजानं दुर्दमं मुनि राजलक्षण संयुक्त मपश्यत् प्रश्रयानतम् प्रणनाम ततं राजा मुनि शिष्यमुवाच गौतमान्यतामर्घ्य मर्घ्ययोग्योऽस्ति भूपति आगतास्थिरकालीन जामातेति विशेषत इत्युक्तार्घं ददौ तस्मै सोऽपि जाग्र चिन्तयन् मुनिरासनमासीनं गृहीतार्घं च भूपतिम् आशीर्भिरभिनन्द्याथ कुशलं चाप्ययः पृच्छत् अपि तेनामयं राजन् बले कोशे सुहृत्सु च भृत्ये मात्ये पुरे देशे तथात्मनि जनाधिप भार्यास्ति ते कुशलिनी यत सात्रैव तिष्ठति अतो न पृच्छयामायास्ते सान्यासं कुशलं वद। राजोवाच भगवत्प्रसादेन सर्वत्रानामयं मम एतत् कुतूहलं ब्रह्मन् मद्भार्या कात्र विद्यते। ऋषिरुवाच रेवती नाम ते भार्या विरूपेण प्रतिमा भुवि विद्यते च कथं पत्नी तां न वेत्सि महीपते। राजोवाच सुभद्राद्यास्तु या भार्या मम सन्ति गृहे विभु जानामि तास्तु भगवान् नैव जानामि रेवतीं। ऋषिरुवाच प्रियत्यति सम्प्राप्तुं राजस्त्वयोक्त महामते सा विस्मृता क्षणदेव एते श्राद्धातमः प्रिय। राजोवाच त्वयोक्तं यन्मृषा तन्नो तथैवान्मन्त्रिता मया मुने दृष्टो न मे भावौ कोपं मा कर्तुमर्हसि। ऋषिरुवाच राज्यनुक्तं तया सत्यं न भावो दूषितस्तव वह्निना प्रेरितनेत्थं भवता व्याहृतं वच अद्य पृष्टो मया वह्नि कोस्या भर्ता भविष्यति तेनोक्तं दुर्दमो राजा भविता स्या पतिर्ध्रुवम् तदा दस्तो मया दाता मिमां कन्यां महीपते प्रियत्या मन्त्रिता पूर्वौ मा विचारं कुरुष्व। संयोगले त्यसै बेला शिकार खेलिरहेको न्युले दुर्दम नामक प्रतिभाशाली राजा प्रमुच मुनिको आश्रममा पुगे। शिकार खेल्दा खेल्दै बलवान अत्यन्त गहकिलो ओजरी सम्पन्न प्रियव्रतको वंशका राजा दुर्दम विक्रमशीलका पुत्र थिए र कालिन्दीको गर्भबाट पैदा भएका थिए। मुनिको आश्रममा प्रवेश गर्दा उनले त्यहाँ प्रमुचलाई देखेनन्। त्यहाँ बसेकी रेवती नामका कन्यालाई एक्लै देखेर हे प्रिया भन्दै सम्बोधन गरी उनलाई सोध्न लागे। राजा दुर्दम भन्छन् हे प्रिया महर्षि भगवान प्रमुच यस आश्रमबाट कहाँ जानुभयो? हे कल्याणी मलाई साँचो कुरा बताऊ, म उहाँका चरणको दर्शन गर्न चाहन्छु। राजाले भनेपछि कन्यालाई प्रिया भनेर सम्बोधन गरिसके। कन्याले भने हे महाराज महामुनि प्रमुच अग्निशालामा जानुभएको छ। कन्याको यो उत्तर सुनेर राजा पनि छिट्टै अग्निशालामा जान भनी आश्रमबाट बाहिरी। राजा अग्निशालामा पुगेपछि प्रमुख मुनिले राजाको लक्षणले सम्पन्न भएका विनम्र राजा दुर्दमलाई आश्रम बाहिर रहेको अग्निशालाको ढोकामा उभिएको देखे। मुनिलाई देखेर राजाले प्रणाम गरेर मुनि प्रमुखले शिष्यलाई भने हे गौतम राजा यहाँ आउनुभएको छ, उहाँलाई अर्घ दिने योग्य हुनुहुन्छ, त्यसैले छिट्टै राजाका निमित्त अर्घ तयार गर। धेरै दिनपछि यहाँ आउनुभएको छ र विशेष रूपमा उहाँ हाम्रा ज्वाइँ पर्नुहुन्छ। यसो भनेर मुनि प्रमुखले राजालाई अर्घ प्रदान गरे। राजाले पनि विचार गर्दै त्यसलाई ग्रहण गरे। राजा अर्घ ग्रहण गरेर आसनमा बसेपछि मुनि प्रमुखले उनलाई आशीर्वादका वचनद्वारा अभिनन्दन गर्दै भला कुसारी सोधेपछि हे राजन तपाईँलाई सन्चै छ? तपाईँका सेना खजना बन्धु बान्धव सेवक समुदाय सचिव नगर देश आदि सबैमा कुशल मङ्गल त छ? हे नरेश तपाईँकी पत्नी यहीँ हुनुहुन्छ।
उहाँ पनि सकुशल हुनुहुन्छ। उहाँको विषयमा मैले कुशल प्रश्न गर्नु परेन। तपाईँले अरू अन्य रानीहरूको कुशलक्षेम बताउनुहोस्। आश्चर्य परे राजा। राजा हे भगवान्, हजुरको कृपाको प्रभावले मेरो राज्यमा सबै किसिमको कुशलता छ। हे ब्रह्मर्षि, अब मैले हजुरसँग सोध्नु छ। हजुरले तपाईँकी पत्नी सन्चै हुनुहुन्छ भन्नुभयो, ती मेरी पत्नी को हुन्? ऋषिले भने, पृथ्वीपति संसारमा अद्वितीय सौन्दर्यले सम्पन्न भएकी रेवती नामक तपाईँकी पत्नी यहीँ बस्नुहुन्छ। के तपाईँ आफ्नी पत्नीलाई चिन्नुहुन्न? राजाले भने, हे प्रभु, सुभद्रा आदि मेरा अनेक पत्नी घरमै छन्। म त केवल तिनीहरूलाई नि जान्दछु। यी रेवती को हुन्? मैले यिनलाई चिनेको छैन। ऋषिले भने, हे बुद्धिमान राजा, तपाईँले आश्रममा प्रवेश गर्दा हे प्रिया भनेर जसलाई बोलाउनु भएको थियो, ती आफ्नो अत्यन्त सुयोग्य पत्नीलाई किन तपाईँले यति चाँडै बिर्सनुभयो? राजाले भने, हे मुनिवर, हजुरले भन्नुभएको कुरा झुटा होइन। मैले ती युवतीलाई सामान्य रूपमा प्रिया भनेको थिएँ। मेरो कुनै नराम्रो भावना थिएन। त्यसैले हजुरले ममाथि रिस नगर्नुहोस्। ऋषिले भने, हे महाराज, तपाईँको भाव नराम्रो थिएन र तपाईँको साँचो कुरा गर्नुभएको पनि थियो। प्रिया भन्ने वाणी अग्निदेवद्वारा प्रेरणा प्रदान गरिएका कारण नै तपाईँको मुखबाट प्रकट भएको थियो। मैले यिनका पति को हुनेछन् भनी आज अग्निदेवसँग सोधेको थिएँ। उनले भन्नुभयो, यिनका पति निश्चित रूपमा राजा दुर्दम हुनेछन्। हे राजन, त्यसैले मैले कन्यादान गरेर दिने यी कन्यालाई तपाईँले स्वीकार गर्नुहोस्। तपाईँले यिनलाई प्रिया भनिसक्नु भएको छ, त्यसैले कुनै शङ्का नमानेर ग्रहण गर्नुहोस्। अरू कुनै विचार गरिरहनु पर्दैन। श्रुतै तत्सो भवत् तुष्णिम चिन्तयन् मुनिभाषितं वैवाहिकं विधिं तस्या मुनि कर्तु समुद्यतु। अथोद्यतं विवाहाय दृष्ट्वा कन्या ब्रवीन् मुनि रेवत्य त्रिक्षे विवाहो मे तात कर्तुं त्वमर्हसि। ऋषिरुवाच, वत्से विवाहयोग्यानि सन्न्यक्षणी भूरिश रेवत्यां कथमुद्वाह पौष्णवं न दिवि स्थितं। कन्युवाच, रेवत्य वृक्षं विना कालो ममोद्बाहो चितो नयि अत सम्प्रार्थयाम्येत्यत विवाहं पौष्णवे कुरु। ऋषिरुवाच, ऋतभाङ्मुनिना पूर्वं रेवतीभं निपातितं भ्रान्तरे चेन्नते प्रीतिर्विवाहात् कथं तव। कन्युवाच, तप किं तप्तवानेक ऋतभाग्वेन केवलं भवता किं तपो नेदृक् तप्तं वाक्कायमानसै। जगत् स्रष्टुं समर्थत्वं वेदव्यं ते तपोबलं रेवत् वृक्षं दिवि स्थाप्य ममुद्दाहं पितः कुरु। ऋषिरुवाच, एवं भवतु भद्रं ते यथैव त्वं ब्रवीषि मां त्वत्कृते सोममार्गेऽहं स्थापयाम्यद्य पौष्णवम्। स्कन्दुवाच, एवं मुक्त्वा मुनितुष्ण पौष्णवं स्तोतपोबलात् यथा पूर्वं तथा चक्रे सोममार्गे घटोद्भव। रेवती नाम्नि नक्षत्रे विवाह विधिना मुनि रेवतीं प्रपदौ राज्ञे दुर्दमाय महात्मने। कृत्वा विवाहं कन्याय मुनिराजनमब्रवीत् किं ते विलसितं वीर वद तत् पुरयाम्यहं। राजुवाच, मनो स्वयंभुवस्याहं वंशे जातोऽस्मि हे मुने मन्वन्तराधिपं पुत्रं त्वत्प्रसादाच्च कामये। मुनिरुवाच, यद्देशा कामना तेस्ति देव्याराधनं कुरु भविष्यत्येव ते पुत्रो मनुर्मन्वन्तराधिप। देवी भागवतं नाम पुराणं यत्तु पंचमं पंचकृत्वस्तु तच्छ्रुत्वा लप्ससे भीमतं सुतं। रैवत्यां रैवतो नाम पंचमो भविता मनु वेदद्विच्छान्न तत्त्वज्ञो धर्मवान् न पराजित। इत्युक्तो मुनिना राजा प्रणम्य मुदितो मुनिं भार्यया सह मेधावी जगाम नगरं निजं। पितृपैतामहं राज्यं चकार समामति पालयामास धर्मात्मा प्रजापुत्राणि बहुरसान्। एकदा लोमसो नाम महात्मा मुनिरागत प्रणिपत्य तमभ्यर्च्य प्राञ्जलिश्चाब्रवीन् नृप। राजोवाच, भगवस्त्वं तु प्रसादेन श्रोतुमिच्छामि भो मुने देवी भागवतं नाम पुराणं पुत्रलिप्सया। अर्थात् मुनिको कुरा सुनेर राजा दुर्दम केही चिन्तन गर्दै मौन भएर फेरि मुनि दुर्दमको विवाह गर्ने तयारीमा जुटे। त्यसपछि विवाहका लागि मुनिलाई तत्पर भएको देखेर ती कन्या रेवतीले भनिन्, हे पिताजी, तपाईँले मेरो विवाह गर्न चाहनुहुन्छ भने अरू नक्षत्रमा नगरी रेवती नक्षत्रमा नै मेरो विवाह गराउनुहोस्, किन उनको नाम पनि रेवती राखिया छ।
अनि ऋषिले भने हे छोरी विवाह गर्ने योग्य अरू धेरै नक्षत्र छन्, रेवती नक्षत्रमा कसरी विवाह गर्न सकिन्छ? किनकि रेवतीलाई त ऋत्वाक मुनिले श्राप दिएर आकाशबाट जमिनमा खसालिदिएका छन्। कन्याले भनिन् रेवती नक्षत्र बाहेक अरू कुनै नक्षत्रसँग मेरो विवाहका लागि उचित छैनन्। ल हेर्नुहोस्, अब त्यसैले मेरो प्रार्थना छ कि हजुरले जसरी भए पनि मेरो विवाह रेवती नक्षत्र भएको समयमा गर्नुहोस्। अब स्त्रीहटले यहाँनिर काम गर्ने भयो, बालहट स्त्रीहट भन्छ नि, यहाँ स्त्रीहट भयो। ऋषिले भने प्राचीन समयमा मुनि ऋत्वाकले रेवती नक्षत्रलाई पृथ्वीबाट खसाइदिएका थिए। अन्य नक्षत्रमा विवाह गर्न तिमीलाई मन छैन भने अब म तिम्रो विवाह कसरी हुन सक्छ त? कन्याले भनिन् पिताजी, के ऋत्विक मात्रै तपस्वी हुन्? उनले मात्रै तपस्या गरेका छन्? के हजुरले मन वचन कर्मबाट त्यस्तो तपस्या गर्नुभएको छैन? हे पिताजी, मैले हजुरको तपस्याको शक्ति चिनेको छु। हजुरले संसारको सृष्टि गर्न सक्नुहुन्छ, त्यसैले हजुरले आफ्नो तपस्याको प्रभावले पृथ्वीमा खसेको रेवती नक्षत्रलाई आकाशमा स्थापित गरी त्यसै नक्षत्रमा मेरो विवाह गरिदिनुहोस्। ऋषिले भने छोरी तिम्रो कल्याण होस्, तिमीले यसो भन्छौ भने म त्यस्तै गर्छु। तिम्रो हितका लागि मैले आज नै रेवती नक्षत्रलाई सोममार्ग नक्षत्र मण्डलमा स्थापित गरिदिनेछु। कार्तिकेयले भन्नुभयो हे अगस्त्यजी, यसो गरेर मुनिले आफ्नो तपस्याको शक्तिबाट छिट्टै रेवती नक्षत्रलाई पहिले चाहिँ नक्षत्र मण्डलमा स्थापित गराइदिए। त्यसपछि मुनि प्रमुचले रेवती नक्षत्रमा विवाहको विधि अनुसार आफ्नै कन्या रेवतीलाई राजा दुर्दमका हातमा सुम्पिदिए। यसरी कन्याको विवाह सम्पन्न गरेपछि मुनिले राजालाई भने हे वीर, तपाईँको अभिलाषा के छ? मलाई बताउनुहोस्, म त्यसलाई पुरा गर्नेछु। राजाले भने हे मुनिवर, म स्वयम्भू मनुको वंशमा पैदा भएको छु। मेरो यही इच्छा छ कि हजुरको कृपाबाट मैले मनवन्तरको अधिपति पुत्र प्राप्त गरौँ। मुनिले भने तपाईँको यो अभिलाषा छ भने तपाईँले भगवती दुर्गाको आराधना गर्नुहोस्। यसो गर्नाले तपाईँको पुत्र अवश्य नै मनवन्तरको अधिपति हुनेछ। पञ्चम पुराण भनिन्छ श्रीमद्देवी भागवत, जसलाई 5 पटक श्रवण गरेपछि तपाईँले आफूले चाहे अनुसारको पुत्र प्राप्त गर्नुहुन्छ। रेवतीको गर्भबाट उत्पन्न भएका कारण रैवत नाम गरेका तपाईँका छोरा 5औं मनु वेद ज्ञाता, शास्त्रको तत्त्व जान्ने, धर्मनिष्ठ, अपराजेय हुनेछन् भनेको कसैले नजितिने। मुनि प्रमुखले यसो भनेपछि प्रसन्न भएर प्रतिभाशाली राजा दुर्दमले मुनिलाई प्रणाम गरेर अनि आफ्नी नवविवाहिता पत्नी रेवतीका साथ आफ्नो नगरतर्फ प्रस्थान गरी। महामती राजा दुर्दमले आफ्ना बुबाको परम्पराबाट प्राप्त भएको राज्यमा शासन गरेर ती धर्मात्मा राजाले आफैले जन्माएका छोराछोरी चाहिँ प्रजाहरूको पालन गरे। एकपटक राजा दुर्दमको घरमा महात्मा लोमस ऋषि आएका थिए। राजाले प्रणाम गरेर विधिपूर्वक पूजा गरी दुवै हात जोडेर भने, राजाले भने हे भगवान, हे लोमस मुनि, हजुरले म माथि कृपा गर्नुभएमा म छोरा जन्माउने इच्छाले हजुरको मुखारबिन्दबाट देवी भागवत नामक पुराण सुन्न चाहन्छु। श्रुत्वा वाचं प्रजा भर्तु प्रीतपोवाच लोमस, धन्योऽसि राजंस्ते भक्ति जाता त्रैलोक्य मातरी। चुरासुर नराराध्या या परा जगदाम्बिका, तस्यां चेद भक्ति रुत्पन्ना कार्यसिद्धिर्भविष्यति। अतस्त्वं श्रावयिष्यामि श्रीमद्भागवतं नृप, यस्य श्रवणमात्रेण न किञ्चिदपि दुर्लभम्। इत्युक्त्वा सुदिने ब्रह्मन् कथारम्भम कथा करोत्, पञ्चकृत्व सशुश्राव विधिवद्वार्यया समाप्ति दिवसे राजा पुराणञ्च मुनिं तथा पूजयामास धर्मात्मा मुदा परमयायुत। उत्वा नवान मन्त्रेण बोधयित्वा कुमारिका, बाढवांश सपत्नीकान्त दक्षिणा विरतो शय। अथ कालेन कियता भगवत्या प्रमादत, गर्भ दधार सा राज्ञी लोककल्याणकारकम्। पुण्ये च समये प्राप्ते ग्रहे सुस्थान संगतै, सर्वमंगल संपन्ने रेवती सुसुवे सुतं। श्रुत्वा पुत्रस्य जननं स्नात्वा राजा मुदा चिन्वित, सुषुवर्णां भसा चक्री जातकर्मादिका क्रिया। यथा विधि च दानानि दत्त्वा विप्रा न तोषयत्, कृतोपनयनं राजा सांगान वेदा न पाठयत्। सर्वविद्या निधिर्जातो धर्मनिष्ठो च विदाम्बर, धर्मस्य वक्ता कर्ता च रैवतो नाम वीर्यवान्। नियुक्तवानथ ब्रह्मा रैवतं मानवे पदे, मन्वन्तराधिप श्रीमान् गां ससां सधर्मत। इत्थं दिव्या प्रभावोऽयं संक्षेपेणोपवर्णित, पुराणस्य च माहात्म्यं को वक्तुं विस्तराख्यम्। श्रुतुवाच कुम्भयोनिस्तु माहात्म्यं विधिं भागवतस्य च
श्रुत्वा कुमारं चाभ्यर्च स्वाश्रमं पुनराययौ। इदं मया भागवतस्य विप्रा महात्ममुक्तं भवतां समक्षं। शृणोति भक्ता पठति ह भोगान् भुक्त्वा किलान् मुक्तिमुपैति चान्ते। अब राजाको प्रार्थना वचन सुनेर लोमस मुनि प्रसन्न भए अनि भने राजालाई, हे राजा, तपाईँ धन्य हुनुहुन्छ, किनकि तिनी लोकी आमा देवी भगवती मातालाई यस्तो भक्ति लागेको छौ। देवता दानव र मानवहरूद्वारा आराधना गरिनुहुने परा भगवती जगदम्बा प्रति तपाईँको भक्ति उत्पन्न भएको छ भने तपाईँको कार्यसिद्धि अवश्य हुनेछ। त्यसैले राजा, मैले तपाईँलाई देवी भागवत पुराण सुनाउँछु, जुन पुराणको श्रवण मात्रले कुनै पनि कुरा अप्राप्य हुँदैन, अर्थात् सबै कुरा पुरा हुन्छ। मुनि लोमसले कुनै उत्तम दिनमा हेरेर, राजा अब तपाईँले देवी भागवत सुन्नुहोस् भनी सम्बोधन गरेर सुनाउन थाले। राजाले पनि आफ्नी रानीका साथ 5 पटकसम्म देवी भागवत पुराणको विधिवत श्रवण गरे। कथा समाप्ति भएको दिन धर्मात्मा राजा दुर्दमले अत्यन्त खुसी हुँदै देवी भागवत महापुराण र लोमस मुनि दुवैको पूजा गरे। राजाले 9 अक्षरको नवाण मन्त्रद्वारा हवन गरेर कुमारी कन्याहरूलाई भोजन गराएर पत्नीसहित ब्राह्मणलाई धेरै दक्षिणा एवं दान दिएर सन्तुष्ट तुल्याए। केही समय बितेपछि भगवतीको कृपाबाट दुर्दम राजाकी रानी रेवतीले लोक कल्याण गर्ने गर्भधारणा गरिन्। त्यसपछि सम्पूर्ण ग्रह नक्षत्र आफ्नो ठाउँमा रहेको उत्तम समयमा र विभिन्न थरीका मङ्गल उत्सव मनाएको समयमा रेवतीले पुत्र पैदा गरिन्। पुत्रको समाचार सुनेर राजा दुर्दम निकै खुसी भए। उनले स्नान गरेर सुवर्ण कलशको जलद्वारा नवजात पुत्रको जातकर्म आदि संस्कार सम्पन्न गरे। त्यसपछि राजाले विधिपूर्वक दान दिएर ब्राह्मणलाई सन्तुष्ट तुल्याए। छोरा बढ्दै गएपछि छोराको व्रतबन्ध संस्कार गरी राजाले आफ्नो छोरालाई वेदाङ्गसहित वेदहरूको अध्ययन गराए। यसरी राजाको त्यो रैवत नामक तेजस्वी छोराको समग्र विद्याहरूको खजाना धर्मात्मा शस्त्र अस्त्र चलाउने श्रेष्ठ धर्मको वक्ता र पालनकर्ता हुँदै गयो। त्यसपछि ब्रह्माजीले 23 रैवत नामको राजकुमारलाई मनुको पदमा नियुक्ति गर्नुभयो र ती राजकुमार मन्वन्तराधिपतिका रूपमा रहेर धर्मपूर्वक पृथ्वीमा शासन गर्न लागे। यसरी मैले देवी भागवतको प्रभाव कस्तो छ भन्ने कुरा संक्षेपमा बयान गरेँ। देवी भागवतको महिमालाई विस्तारपूर्वक वर्णन गर्न को समर्थ हुन सक्छ? सुतजीले भन्नुभयो, ऋषिमुनिहरू हो, यसरी देवी भागवतको महिमा र विधि सुनेर अगस्त्यजी कार्तिकेयको पूजा गरी आफ्नो घरतर्फ प्रस्थान गर्नुभयो। हे ब्राह्मणहरू, मैले तपाईँहरूको सामु देवी भागवतको महात्म्य बताएँ। जुन मानिसले यस महात्म्यको श्रद्धाका साथ श्रवण र पाठ गर्दछ त्यस मानिसले यस लोकका सम्पूर्ण सुखभोग गरी अन्त्यमा मोक्ष प्राप्त गर्दछ। इति श्री स्कन्दपुराणे मानसखण्डे श्रीमद्देवी भागवत महात्म्ये रैवत नामक मनुपुत्रोत्पत्ति वर्णनम नाम चतुर्थ उत्सव। माटोको बिछौना माटोको सिरानी, माटोको बिछौना माटोको सिरानी, मिल्नु छ माटोमा नै बनेर खरानी। माटोको बिछौना हो, माटोको बिछौना माटोको सिरानी, माटोको बिछौना माटोको सिरानी, मिल्नु छ माटोमा नै बनेर खरानी। माटोको बिछौना जगमा खेल्दै, तेरो मेरो भन्दै जगमा खेल्दै, मुक्ति पथ छोडी भवमा डुल्दै, मुक्ति पथ छोडी भवमा डुल्दै। प्रभु स्मरण बिना बित्यो जिन्दगानी, प्रभु स्मरण बिना बित्यो जिन्दगानी। मिल्नु छ माटोमा नै बनेर खरानी। माटोको बिछौना हो, माटोको बिछौना माटोको सिरानी, माटोको बिछौना माटोको सिरानी, मिल्नु छ माटोमा नै बनेर खरानी। माटोको बिछौना
चक्र घुमाउँदै आउँछ काल चक्र घुमाउँदै लैजान्छ यसले सबलाई चुडाउँदै लैजान्छ यसले सबलाई चुडाउँदै तन पिजडाको बन्छ निशानी तन पिजडाको बन्छ निशानी मिल्नु छ माटोमा नै बनेर ठहरानी माटोको बिछाउना माटोको बिछाउना माटोको सिरानी माटोको बिछाउना माटोको सिरानी मिल्नु छ माटोमा नै बनेर ठहरानी माटोको बिछाउना थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।